नमस्कार मित्रहरू तपाईँहरूलाई न्युज नलेज च्यानलमा स्वागत छ मित्रहरू हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ मित्रहरू यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला त्रिपन्न लिएर म उपस्थित भएको छु मित्रहरू यस श्रृङ्खलामा शिक्षा नियमावली दुई हजार उनासाठीसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर समावेश गरेको छु र यो शिक्षा नियमावली दुई हजार उन्साठीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको दोस्रो भाग हो यसभन्दा अगाडि श्रृङ्खला बाहुन्नमा शिक्षा नियमावली दुई हजार उन्साठीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको पहिलो भाग प्रस्तुत भइसकेको सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला त्रिपन्न शिक्षा नियमावली दुई हजार उन्साठीसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर भाग दुई र यस भागमा विद्यालय खोल्ने अनुमति तथा वा स्वीकृति सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा रहेको विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्थासँग सम्बन्धित प्रश्नहरू र तिनका उत्तरहरू समावेश गरेको छु खास गरेर शिक्षा नियमावलीका नियम तिन नियम चार नियम पाँच र नियम छसँग यी प्रश्न तथा उत्तरहरू सम्बन्धित छन् सुरु गरौँ पहिलो प्रश्न पहिलो प्रश्न छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिको लागि कहाँ निवेदन दिनुपर्छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि कहाँ निवेदन दिनुपर्छ मित्रहरू तपाईँहरू पनि प्रश्नको उत्तर सम्झिने कोसिस गर्दै हुनुहुन्छ भनेर मैले उत्तर भनिहाल्न तिन चार सेकेन्ड ढिलो गरेको छु तपाईँहरू पनि सम्झिने कोसिस गर्नुहोस् के भयो भने प्रश्नको उत्तर लामो समयसम्म सम्झिरहन सक्ने हुन्छ अब यसको उत्तरतिर जाउँ यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी लागौँ दोस्रो प्रश्नतर्फ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनु कति समय अघि निवेदन दिनुपर्छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनु कति समय अघि निवेदन दिनुपर्छ र यसको उत्तर हो कम्तीमा मैं। तिन महिना शैक्षिक सत्र सुरु हुनुभन्दा तिन महिना अगाडि निवेदन जिल्ला शिक्षा अधिकारीसम्म पुर्याउनु पर्यो प्रश्न नम्बर प्रश्न यस्तो छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिँदा कुन निकायको सिफारिस समावेश गर्नुपर्छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिँदा कुन निकायको सिफारिस समावेश गर्नुपर्छ र यसको सही उत्तर हो गाउँ शिक्षा समिति वा नगरपालिका गाउँपालिकामा भए गाउँ शिक्षा समिति नगरपालिकामा भए नगरपालिकाबाट सिफारिस लिएर निवेदनसँग संलग्न गर्नु पर्यो लागौँ चौथो प्रश्नतिर जुन यस्तो छ पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिका लागि कुन निकायमा निवेदन दिनुपर्छ अघि हामी प्राथमिक निम्न माध्यमिक र माध्यमिक विद्यालयको कुरा गर्दै थियौँ अब यहाँ आयो पूर्व प्राथमिक विद्यालय पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिका लागि कुन निकायमा निवेदन दिनुपर्छ यसको सही उत्तर हो सम्बन्धित गाउँपालिका वा नगरपालिका प्रश्नतर्फ पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अघि निवेदन पेश गर्नुपर्छ यसको सही उत्तर हो कम्तीमा दुई महिना शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा दुई महिना अघि पूर्व प्राथमिक विद्यालय खोल्न अनुमतिका लागि निवेदन दिनु पर्यो लागौ प्रश्न नम्बर जुन यस्तो छ प्राथमिक निम्न माध्यमिक वा माध्यमिक विद्यालय खोल्ने अनुमतिको लागि अनुसूची यहाँ खाली ठाउँ भर्नु सही उत्तर खाली ठाउँमा भर्नुपर्नेछ खोल्ने अनुमतिका लागि अनुसूचीको ढाँचामा निवेदन दिनुपर्छ शिक्षा नियमावलीमा त्याइसवटा अनुसूची छन् भन्न हामीले यसभन्दा अगाडिको श्रृङ्खलामा भनेका थियौँ त्यसमध्ये कुन चाहिँ अनुसूचीको ढाँचामा निवेदन दिनुपर्छ भन्ने हो यो प्रश्न र यसको सही उत्तर हो एक अनुसूची एकको ढाँचामा निवेदन दिनुपर्छ प्राथमिक निम्न माध्यमिक र माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि अर्को प्रश्नतर्फ प्रश्न नम्बर पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिका लागि अनुसूची को ढाँचामा निवेदन दिनुपर्छ यो पनि खाली ठाउँ भर्ने सही उत्तर पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिको लागि अनुसूची कतिको ढाँचामा निवेदन दिनुपर्छ यसको प्रश्न र यसको उत्तर हो अनुसूची लागौँ प्रश्न नम्बर आठतर्फ यो पनि खाली ठाउँ भर्ने नै छ सय उत्तर खाली ठाउँ भर्ने विद्यालय खोल्नका लागि अनुसूची बमोजिमको पूर्वाधार पूरा गरेको हुनुपर्छ विद्यालय खोल्नका लागि अनुसूची कति बमोजिमको पूर्वाधार पूरा गरेको हुनुपर्छ र यसको सही उत्तर हो अनुसूची प्रश्न नम्बर जुन यस्तो छ प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न निवेदन परेपछि आवश्यक जाँचबुझ गरी सम्बन्धित अधिकारीले शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अघि अनुमति दिनुपर्छ प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न निवेदन परेपछि आवश्यक जाँचबुझ गरी सम्बन्धित अधिकारीले शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अघि अनुमति दिनुपर्छ र यसको सही उत्तर हो तिस दिन लागौ प्रश्न नम्बर दस तर्फ यो पनि खाली ठाउँ भर्ने शैलीको प्रश्न छ जिल्ला शिक्षा अधिकारीले प्रावि र निमावि खोल्नलाई अनुसूची को ढाँचामा अनुमति दिनुपर्छ जिल्ला शिक्षा अधिकारीले प्रावि र निमावि खोल्नलाई अनुसूची कतिको ढाँचामा अनुमति दिनु एक तरो चार। लागों एगार अनुमतिका लागि प्राप्त निवेदन जिल्ला शिक्षा अधिकारीले कुन निकायमा पठाउनु पर्छ प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न आएको अनुमति जिल्ला शिक्षा अधिकारीले आवश्यक जाँचबुझ गरेर अनुमति दिन आवश्यक उपयुक्त ठहरियो भने दिन सक्ने व्यवस्था छ तर माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि प्राप्त निवेदन जिल्ला शिक्षा अधिकारीले कुन निकायमा पठाउनुपर्छ भनेर यहाँ प्रश्न सोधियो यसको सही उत्तर हो क्षेत्रीय शिक्षा निर्देशककोमा जिल्ला शिक्षा अधिकारीले क्षेत्रीय शिक्षा निर्देशककोमा निवेदनलाई फरवार्ड गर्नु प्रश्न नम्बर माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि प्राप्त निवेदन जिल्ला शिक्षा अधिकारीले कसको रायसहित क्षेत्रीय शिक्षा निर्देशक कहाँ पठाउनुपर्छ सा। र यसको सही उत्तर हो जिल्ला शिक्षा समिति जिल्ला शिक्षा समितिबाट राय लिएर रा। राय र रा विद्यालय खोल्न दिएको निवेदनलाई नथि गरेर क्षेत्रीय शिक्षा निर्देशककोमा पठाउनु पर्यो लागौँ प्रश्न नम्बर तेह्रतर्फ यस्तो छ माध्यमिक विद्यालय खोल्ने अनुमतिका लागि प्राप्त निवेदन जिल्ला शिक्षा अधिकारीले शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिनभित्र क्षेत्रीय शिक्षा निर्देशक कहाँ पठाउनुपर्छ यसलाई थोरै प्रश्नलाई संशोधन गरौँ कति अवधिभित्र क्षेत्रीय शिक्षा निर्देशक कहाँ पठाउनुपर्छ महिना अघि शैक्षिक सत्र सुरु महिना अघि नै त्यस्तो निवेदन क्षेत्रीय शिक्षा निर्देशक कहाँ पठाउनु पर्यो जिल्ला शिक्षा अधिकारीले प्रश्न नम्बर अधिकारीलेफ निवेदन परेको अवस्थामा क्षेत्रीय शिक्षा निर्देशकले शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिनअघि माध्यमिक विद्यालय खोल्ने अनुमति दिनुपर्छ जिल्ला शिक्षा अधिकारीले फरवार्ड गरेको निवेदनलाई अध्ययन गरेर शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अघि माध्यमिक विद्यालय खोल्ने अनुमति दिनुपर्छ भन्ने प्रश्न र यसको सही उत्तर हो तिस दिन तिस दिन अगाडि शैक्षिक सत्र हुनु तिस दिन अगाडि अनुमति दिइसक्नु पर्यो प्रश्न नम्बर पन्ध्र यो पनि खाली ठाउँ भर्ने शैलीको छ क्षेत्रीय शिक्षा निर्देशकले माध्यमिक विद्यालय खोल्ने अनुमति अनुसूची डट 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 कोट ढाँचामा दिनुपर्छ अनुसूची कतिको ढाँचामा दिनुपर्छ निवेदन परेको अवस्थामा स्थानीय तह गाउँपालिका वा नगरपालिकाले पूर्व प्राथमिक विद्यालय खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अघि अनुमति दिनुपर्छ हामीले अघि नै कुरा गरिसक्यौँ पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति स्थानीय तहले दिन सक्छ र शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अगाडि यस्तो अनुमति दिइसक्नुपर्छ यसको सही उत्तर हो तिस दिन प्रश्न नम्बर सत्रतर्फ निवेदन परेको अवस्थामा स्थानीय त गाउँपालिका वा नगरपालिकाले पूर्व प्राथमिक विद्यालय खोल्न अनुसूची यो पनि खाली ठाउँ भर्ने अनुसूची डट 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 बमोजिमको ढाँचामा अनुमति दिन्छ अनुसूची कतिको को... कति बमोजिमको ढाँचामा अनुमति दिन्छ तर्फ जिल्ला शिक्षा अधिकारी वा क्षेत्रीय शिक्षा निर्देशकले विद्यालय खोल्ने अनुमति दिँदा डट डट यो पनि ठाउँ भर्ने अधीनमा रहि दिनुपर्छ सरकारले सा। तोकिदिएको छ शर्त त्यो कुन शर्त हो जसको अधीनमा रहे जिल्ला शिक्षा अधिकारी वा क्षेत्रीय शिक्षा निर्देशकले विद्यालय खोल्ने अनुमति दिन सक्छन् र त्यो शर्त अथवा यो प्रश्नको सही उत्तर भनौँ हो शिक्षा मन्त्रालयले स्वीकृत गरेको विद्यालय नक्साङ्कन र विद्यालय खोल्ने अनुमति सम्बन्धमा निर्धारण गरेको सङ्ख्याको अधीनमा रहे अनुमति दिनुपर्ने भयो शिक्षा मन्त्रालयले स्वीकृत गरेको विद्यालय नक्साङ्कन र विद्यालय खोल्ने अनुमति सम्बन्धमा निर्धारण गरेको संख्या लागौँ प्रश्न नम्बर उन्नाइसतर्फ यो पनि खाली ठाउँ भर्ने शैलीको प्रश्न छ विद्यालयले डट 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 स्वीकृत पाठ्यक्रम र पाठ्य पुस्तक लागू गर्नुपर्छ विद्यालयले कुन निकायबाट स्वीकृत पाठ्यक्रम र पाठ्य पुस्तक लागू गर्नुपर्छ भन्ने प्रश्न हो यो र यसको सही उत्तर हो नेपाल सरकारबाट शिक्षा नियमावली अनुसार नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक विद्यालयले लागू गर्नुपर्छ त्यसभन्दा अन्यथा गर्नु पाउँदैन लागौँ प्रश्न नम्बर बिसतर्फ र यो प्रश्न यस श्रृङ्खलाको अन्तिम प्रश्न पनि हो मित्रहरू यसभन्दा अगाडिको श्रृङ्खलामा मैले चालिसवटा प्रश्न समावेश गरेको थिएँ त्यति बेला भिडियो अलिक लामो भयो तर यसलाई अलिक छोटो बनाउन मैले बिसवटा मात्रै प्रश्न समावेश गरेँ बाँकी प्रश्नहरू र तिनका उत्तरहरू अर्को श्रृङ्खलामा समावेश गर्ने नै छु र प्रश्न यस्तो छ विद्यालयले पालन गर्नुपर्ने शर्तमा तलका मध्ये कुन पर्छ यो प्रश्नको ढाँचामा यो प्रश्न आयो र सम्भावित उत्तरहरू यस्ता छन् क पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रयोग गर्न नहुने ख राष्ट्रियतामा आँस आउने पाठ्य सामग्री भएको पाठ्य पुस्तक विद्यालयमा अध्यापन गर्न गराउन नहुने ग नेपाल सरकारले तोकेको न्यूनतम तलब रकममा नघटाई शिक्षकलाई तलब दिनुपर्ने घ माथिका सबै र मित्रहरू यसको सही उत्तर हो घ माथिका सबै यी शर्तहरू यी तीनवटा शर्तहरू यो पनि शर्तै हो प्रश्न नम्बर उन्नाइसमा राखिएको चारवटा शर्त अझै बाँकी शर्तहरू छन् केही शर्तहरू जुन अर्को श्रृङ्खलामा मैले समावेश गर्नेछु र यी माथिका सबै शर्तहरू विद्यालयले पालन गर्नुपर्छ सही उत्तर ख अन्त मित्रहरू तपाईँहरूलाई यस श्रृङ्खलामा प्रस्तुत सामग्री कस्तो लाग्यो पक्कै पनि तपाईँहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ र तपाईँहरूले यो भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र तपाईँहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाको मैले अपेक्षा गरिरहेको छु तपाईँहरूबाट सल्लाह सुझाव र प्रतिक्रिया मैले निरन्तर पाइ पनि रहेको छु र तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियामा मेरो आफ्नो सन्देश पनि मैले सकेसम्म दिइ नै रहेको छु र भविष्यमा आगामी दिनमा पनि तपाईँहरू र म बिच अन्तरसम्वाद हुने नै छ अन्तर्क्रिया हुने नै छ भन्ने मेरो विश्वास छ ल र अरू यस्तै थुप्रै सामग्रीहरू हेर्नका लागि न्युज नलेज च्यानल सब्सक्राइब गर्नुहोला सब्सक्राइब भएको छ भने त्यसका लागि धेरै धेरै धन्यवाद एकपटक सब्सक्राइब गरिसक्नु भएको छ भने फेरि सब्सक्राइबमा क्लिक नगर्नुहोला त्यसो भयो भने सब्सक्राइब अनसब्सक्राइब हुन जान्छ यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु बिदा दिनुहोस् धन्यवाद नमस्कार